महानगरपालिका वडा नम्बर 15 विश्वप्रकाश माध्यमिक विद्यालयको यो प्राङ्गणमा विश्वप्रकाश डोल विकास संस्थाको आयोजनामा आयोजित यो बृहत यो फुटबल नकआउट फुटबल प्रतियोगिता आयोजना भएको छ। धेरै कुराहरू आइसकेको छ। अब अलिकति समयको पनि पाबन्दीले गर्दाखेरि मैले अलि अगाडि बोलेर जानका लागि अनुमति मागेको थिएँ, तर पनि यो कार्यक्रम एकदमै सठिक कार्यक्रम धेरै नै आकर्षक कार्यक्रम आयोजना भएको छ। एउटा महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभयो टोलको तर्फबाट। यो कार्यक्रम आयोजना भएकोमा सम्पूर्ण यो आयोजकहरूलाई धन्यवाद सहित यो कार्यक्रमको भव्य सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। आज खेलकुद प्रतियोगिता विभिन्न ठाउँमा भइराखेका छन् दिनदिनै जस्तो। यदि महानगरपालिकाका सबै वडाहरूमा विभिन्न संस्थाहरू वडा स्तरीय टोल स्तरीय टोलले आयोजना गर्ने वडाले आयोजना गर्ने विभिन्न खालका कार्यक्रमहरू अहिले भइराखेका छन् र दिनदिनै जस्तो कार्यक्रमहरूमा हामी जाने हो भनेदेखि एक दिन पनि खाली छैन होला। कार्यक्रम भइराखेका छन् र सकेसम्म सबै कार्यक्रममा बोलाएको खण्डमा पुग्ने महानगरपालिकाको तर्फबाट हामी पुगी पनि राखेका छौँ। हिजो मात्रै पनि वडा नम्बर 8 यस्तै फुटबल नकआउट प्रतियोगिता आयोजना भएको थियो। त्यहाँ पनि उद्घाटन समारोह चाहिँ भएर त्यो प्रतियोगिता चाहिँ सुचारू भइराखेको छ। आज यहाँ भइराखेको छ, अरू वडाहरूमा पनि भइराखेका छन्। यहाँ धेरै विषयवस्तु आइसकेको छ। खेलकुद हामी सबैका लागि महत्त्वपूर्ण, खेलाडीहरूलाई हौसला प्रदान गर्नको लागि, शारीरिक अनुशासनका लागि, सामाजिक सद्भावका लागि, आफ्नो ठाउँलाई देश दुनियाँमा चिनाउनका लागि पनि खेलकुद एउटा महत्त्वपूर्ण अङ्गको रूपमा रहेको छ। यसका लागि पनि खेलकुद प्रतियोगिताहरू आयोजना गर्न जरुरी छ। आज भरतपुर महानगरपालिका खेलकुदको हबको रूपमा विकास भएको छ। हामी सबैलाई एउटा गर्वको विषय छ। हामी धेरै खुसी छौँ। भरतपुर महानगरपालिकामा विभिन्न राज्य स्तरका अन्तर्राष्ट्रिय आयोजना भएका छन्। हामी महानगरपालिकाले गर्वको मोमेन्ट है, हामी सहयोग गरेका छौँ कि हामीले एक विद्यालय खेल मैदान क्याप्टेन आमदान राष्ट्रिय स्तरका खेल मैदानहरू अन्तर्राष्ट्रिय स्तरका खेल मैदानहरू निर्माण कार्यलाई तीव्र ढङ्गले अगाडि बढाएर सम्पूर्ण अतिथिहरू विशेष गरेर यस प्रतियोगितालाई सफल पार्नको लागि अतिथिहरू टिचरदेखि लिएर सबै वडा अध्यक्ष वडाका सम्पूर्ण व्यक्तिहरू धेरै वडाहरूको सिमाना रहेको र भौगोलिक हिसाबले पनि धेरै ठुलो वडा रहेको 15 वडामा यही वडामा एउटा अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न क्रिकेट रङ्गशाला गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माण प्रक्रिया अगाडि बढेको छ। हो, विभिन्न कारणले गर्दाखेरि निर्माण कार्यमा एउटा समस्या आउँदाखेरि त्यो रोकिएको थियो। अब रोकियो, यो अगाडि बढ्ला कि नबढ्ला भन्ने कुरा हामी सबैलाई कौतूहलता थियो। सबैले एक खालको चाहिँ सबैलाई चिन्ता पनि थियो, चासो पनि थियो, होला कि नहोला भन्ने थियो, के गर्ला भरतपुर महानगरपालिकाले भन्ने पनि थियो। तर सबै समस्याका बावजुद ती सबै खाले समस्याहरूलाई पार लगाइकन भरतपुर महानगरपालिकाले त्यसलाई एउटा अभिभावकत्व ग्रहण गरेर अहिले निर्माण कार्य हामीले त्यसका कानुनी बाटाहरू, त्यसका व्यवस्थापकीय बाटाहरू, आर्थिक समस्यादेखि लिएर सबै समस्यालाई समाधान गरेर आज तीन तहकै सरकारले अपनत्व लिने गरी तीन तहकै सरकारको साझेदारीबाट आर्थिक एउटा चाहिँ साझेदारीबाट त्यो काम अगाडि बढेको छ। टेन्डर भएर पनि काम तीव्र एउटा द्रुत ढङ्गले अगाडि बढेको छ। यस अर्थ वडा नम्बर 15 त्यति ठुलो एउटा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला चितवन जिल्लामा बन्दै गर्दाखेरि वडा नम्बर 15 भोलिको दिनमा एउटा खेलकुदको हब बन्नेछ। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका क्रिकेट प्रतियोगिता यो ठाउँमा हुँदै गर्दाखेरि यो ठाउँको भोलिको हामी कल्पना गरौँ त कस्तो होला। देश विदेशबाट खेलाडीहरू यो ठाउँमा आएर खेलहरू खेल्दाखेरि र खेल हेर्नका लागि देश दुनियाँबाट दर्शकहरू आउँदै गर्दाखेरि यो वडाको भविष्य भोलि कस्तो होला हामी कल्पना गरौँ। आज रङ्गशाला निर्माण कार्य अगाडि बढेको छ। हामी हाम्रै कार्यकालमा त्यो रङ्गशाला निर्माण सम्पन्न गरेर कमसेकम एउटा अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता गर्ने लक्ष्य भरतपुर महानगरपालिकाले लिएको छ। हामीले धेरै समस्याका बावजुद पनि एउटा अठोट एउटा सङ्कल्प लिएपछि र हामीले असम्भव भन्ने कुरा यो दुनियाँमा केही पनि छैन, मात्रै हामीमा सङ्कल्प हुन पऱ्यो, इच्छा शक्ति हुन पऱ्यो र हामीले अठोट लिनु पऱ्यो। अठोट लियो भनेदेखि सम्भव छ भन्ने कुरा हामीले यो अल्पत्र अवस्थामा रहेको गौतम बुद्ध क्रिकेट रङ्गशालालाई पार लगाएर जसरी द्रुत ढङ्गले अहिले निर्माण कार्य अगाडि बढेको छ। तपाईँहरू त यही घर नजिक छ, घर हेर्नु पनि हुन्छ होला, हेरिदिनु होला। अनुरोध पनि म गर्न चाहन्छु महानगरपालिकाको तर्फबाट, नजिकबाट हेरिदिनु होला काम कसरी भइराखेको छैन, होइन ठिक ढङ्गले भयो कि भएन। तपाईँहरू
सम्पूर्ण जनसमुदायहरु तपाईहरु त्यसको एकदमै सूक्ष्म ढंगले त्यसको नियमन अनुगमन पनि गर्दिनु होला वडावासीलाई म अनुरोध पनि गर्न चाहन्छु त्यो सँगसँगै अघि वडाजी यहाँ हामी मञ्चमा बसेर गर्दा छलफल भएको थियो अब यो ठाउँमा त छदैछ यो भन्दा अन्यत्र पनि हामीले भन्ने गरे भनेको छौं कि एकवटा एक खेल मैदान एक विद्यालय एक खेल मैदान त हाम्रो नीति नै छ त्यो अन्तर्गत महानगरपालिकाले बजेट विनियोजन गर्ने र पूर्वाधार खेल पूर्वाधार निर्माण गर्ने कार्यमा हामी अगाडि बढिराखेका छौँ र यही वडामा पनि वडा नम्बर 14 को सिमानामा रहेको जो शिवनगरमा त्यहाँनिर पनि खेल मैदान सङ्घीय सरकारबाट पनि बजेट विनियोजन भएर मानव स्तरीयबाट पनि बजेट विनियोजन भएर एउटा खेल मैदान त्यहाँ पनि निर्माण अगाडि बढिराखेको छ र त्यो भूगोल ठुलो भएकोले गर्दाखेरि यताको खेलाडी उता जानको लागि कठिन छ यसर्थ कमसेकम यो एउटा ठुलो भूगोल भएको नाताले यो विश्वप्रकाश माध्यमिक विद्यालयसँग यति ठुलो जमिन भएको कारणले पनि एकदम हाम्रो लागि एउटा सम्भावना पनि भयो कि अहिलेको अवस्थामा जमिन पाउन धेरै मुस्किलको कुरा छ जमिन हामीसँग पर्याप्त छ अहिले हेर्दाखेरि हेर्नुहोस् त यहाँ फुटबल भलिबल क्रिकेट जे खेल्नको लागि पनि पर्याप्त छ यो जमिनमा एउटा मैदान बनाउनको लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूले र सबै मञ्चासीन र भक्ताजीहरूले पनि भन्नुभयो र वडाजीज्यूले पनि त्यो ध्यान आकर्षण गराउनु भयो म पनि महानगरपालिकाको तर्फबाट के भन्न चाहन्छु भने एक विद्यालय एक खेल मैदानको योजना अन्तर्गत पनि यसलाई अगाडि बढाउँ र महानगरपालिकाबाट बजेट अहिले तत्काल सुरुवात गर्नका लागि के कसरी हुन्छ त्यसको हामी जोखो गरौँला र यो कार्यलाई अगाडि बढाउनका लागि वडा अध्यक्षज्यूलाई यसको आवश्यक समन्वय र सहजीकरण प्रक्रिया अगाडि बढाइदिनुको लागि पनि म महानगरपालिका तर्फबाट अनुरोध गर्न चाहन्छु र यो विद्यालय महानगरपालिकाको नजरमा अलिकति पछाडि के भयो कि भन्ने खालका जिज्ञासाहरू पनि सुन्नमा आएको छ तर पनि त्यस्तो होइन महानगरपालिकाको लागि हामीले कसैलाई पनि यो त्यो यसो त्यसो कुनै आग्रह पूर्वाग्रह नराखिकन समग्र हिसाबले सबैलाई एउटा सन्तुलित ढङ्गबाट विकास सीमाका कुरादेखि लिएर सबै भौतिक पूर्वाधारहरू सबै जनसमुदायका आवश्यकताहरूलाई मागहरूलाई पुरा गर्नका लागि हामी जनताका असल जनप्रतिनिधि सच्चा जनप्रतिनिधि भएर अगाडि बढेका छौँ तपाईँहरू हेर्न सक्नुहुन्छ एउटा वडाको विकास हुने अर्को वडाको विकास हुने पनि छैन यही वडामा भन्दै गर्दाखेरि पनि धेरै चिजहरू अगाडि बढे अब खेल मैदानका कुराहरू त भइहाले बाटाघाटाको कुराहरू पनि भइराखेका छन् एउटा व्यवस्थित बाटा सडकहरू निर्माण भइराखेका छन् वडा कार्यालय भवन हामीसँग एकदमै जीर्ण थियो वडा कार्यालय भवनलाई हामीले एउटा व्यवस्थित वडा कार्यालय भवन निर्माण प्रक्रिया अगाडि बढाइसकेका छौँ अरू पूर्वाधारका कामहरू अरू धेरै चिजहरू अगाडि बढाइराखेका छौँ र सबै ठाउँमा महानगरपालिकाको सबै वडाहरूमा विकास गर्दाखेरि बल्ल सिङ्गो महानगरपालिकाको विकास र समृद्धि सम्भव छ भन्ने ठानेर हामीले सन्तुलित ढङ्गबाट महानगरपालिकाको समग्र विकासलाई अगाडि बढाइराखेका छौँ यसर्थ अब यो विद्यालयमा पनि विद्यालय भवन त बनेको छ विद्यार्थी सङ्ख्या धेरै छन् 800 भन्दा बढी विद्यार्थी रहेको यो विद्यालय अब नतिजामा पनि अब्बल हुनुहुन्छ र यस्ता खालका गतिविधिहरू रचनात्मक क्रियाकलापमा पनि अस्ति भर्खरै हामीले मेयर कप फुटबल प्रतियोगिता गरेका थियौँ गएको वर्ष गर्दाखेरि पनि यो विद्यालय विजेता भएको थियो सायद दोस्रो हुन सफल हुनुभएको थियो र अरू नृत्य प्रतियोगिताहरू बगिचो कला प्रतियोगिताहरू हरेक यस्ता खालका प्रतियोगिताहरूमा पनि यहाँहरूको उपस्थिति एकदम सशक्त ढङ्गले छ र अब सबै हिसाबले पनि नतिजाको हिसाबले पनि उत्कृष्ट भएको कारणले विद्यार्थी सङ्ख्या पनि धेरै भएको कारणले के गर्नुपर्छ आउनु पर्यो एकचोटि यसरी सभा समारोहमा ध्यान आकर्षण गरेर मात्रै सम्भव छैन हामीले अलिकति मेहनत गर्नै पर्छ जस्तो कि भरतपुर महानगरपालिकामा विकास गर्दाखेरि अहिले भन्ने गर्छ महानगरपालिकामा सबैतिरको बजेट ल्याएर भरतपुर अथवा चितवनमा विकास गर्यो भरतपुरको विकास गर्यो भन्ने हामीलाई आरोप पनि आएको छ नि बजेट ल्याउनलाई सजिलो छैन आदरणीय उपस्थित महानुभावहरू धेरै गाह्रो छ होइन 2 लाख 4 लाखका कुरा पनि होइन हामी भरतपुर महानगरपालिकामा यो 7 वर्षको अवधिमा हामीले सडक पूर्वाधारको क्षेत्रमा 1 अर्बको बजेट खानेपानीको क्षेत्रमा 1 अर्बको बजेट नारायणी तटबन्धनमा 1 अर्बका बजेट अरू भौतिक पूर्वाधारमा करोड शिक्षा स्वास्थ्य कृषि पर्यटन सबै क्षेत्रमा करोडौँका बजेटहरू 1 अर्ब करोडका बजेटहरू ल्याउन हामी सफल भयौँ यो यत्तिकै सम्भव भएको छ धेरै ठुलो मेहनत हाम्रो लागेको छ यसर्थ भन्नलाई सजिलो छ गरेन भने गरेन गऱ्यो भने के कसरी गऱ्यो अन्तको बजेट ल्याएर गऱ्यो यस्तो खालका आरोपहरू पनि आउने गर्छ जसले पनि आफू जनप्रतिनिधि भयो हुँदाखेरि आफ्नो ठाउँको गरौँ भन्ने खालको एउटा हुटुटी एउटा चासो एउटा सक्रियता चिन्ता जसलाई पनि हुन्छ त्यो गर्नु पनि पर्छ चिन्ता मात्रै गरेर हुँदैन त्यसको लागि सचेत पहलकदमी पनि गर्न जरुरी छ जो कि भरतपुर महानगरपालिकाले गरेको छ आज यति ठुलो बाढी आउँदाखेरि पनि हाम्रो भरतपुर महानगरपालिका कुनै जनधनको क्षति भएन सामान्य कुनै हाम्रो तटबन्धन छुटेको ठाउँहरूमा अलिअलि डुबान भयो जहाँ जहाँ तटबन्धनको कार्य त निर्माण अगाडि बढेको छ सम्पन्न भइसकेको छैन त्यो अहिले निर्माणको अवधिमा भएकोले जहाँ जहाँ तटबन्ध अलिक कमजोर निर्माण कार्य अलिकति पुरा नभएको ठाउँमा अलिअलि बाढी पस्यो त्यहाँनिर थोरै डुबान भयो तर त्यति ठुलो क्षतिको हामीले सामना गर्नु परेन तर पनि एउटा सुरक्षित भरतपुर महानगरपालिका बनाउने अभियान पनि हाम्रो जारी नै छ सबै हिसाबले महानगरपालिकालाई एउटा हरियालीमा
मैत्री महानगरपालिका एउटा उज्यालो भरतपुर यी सबै चीजहरु महानगरपालिकाको अभियान छ अब हामीले पहिलो चरणमा स्मार्ट स्ट्रीट लाइट सम्पन्न गर्यौं दोस्रो चरणमा फेरि 150 किलोमिटरको सडक बत्ती स्मार्ट लाइट जडान गर्ने काम अगाडि बढ्दै छ तपाईहरु हेर्नुहुन्छ प्रचण्ड मार्गमा झलमल बत्तीहरु छ यही तपाईहरुको यो चाहिँ मंगलपुर चनौली मेघोली बाटोमा पनि झलमल बत्तीहरु छन् अब दोस्रो चरण अब हामी तुरुन्तै काम अगाडि बढिसक्यो टेन्डर भइसक्यो लगभग 150 किलोमिटर सडकहरु र मुख्य मुख्य चोकहरुमा ठूलठूला हाइमास्टहरु चुरान गर्ने कार्य भरतपुर महानगरपालिका यही आर्थिक वर्षमा सम्पन्न गर्नेछ उज्यालो भरतपुरको अभियानलाई हामी साकार पार्नेछौं यो कुरा पनि म यहाँलाई राख्न चाहन्छु यो विश्व प्रकाश माइबीमा अरु के गर्न पर्ने छ यहाँले भन्नु होला अहिले यो वर्ष पनि हामीले यो विद्यालयले महानगरपालिकालाई एउटा चाहिँ व्यवस्थित र के रे मञ्चका लागि भनेर बजेटमा गर्नुभएको थियो यो वर्षमा रातो किताबमा यो विद्यालयको मञ्च निर्माण गर्नका लागि बजेट विनियोजन भएको छ यो खेल मैदान अब हामी यसलाई अगाडि बढाउनेछौँ अरु बाँकी कुराहरूलाई पनि के कसो गर्नुपर्ने हुन्छ यहाँले एकदमै सहज ढङ्गले ल्याउनको लागि पनि म अनुरोध गर्न चाहन्छु हिजो चितवन उद्योगवाणी चाहिँ उद्योग सङ्घ चितवनको अध्यक्षज्यू पनि हुनुहुन्छ अहिलेको यो विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू त्यसले गर्दाखेरि एकदमै परिचित पनि हुनुहुन्छ हिजो हामी सहकार्य पनि गरेको त्यो हिसाबले गर्दाखेरि पनि काममा कुनै कठिनाइ छैन भेट्न कुनै मुस्किल छैन सहज ढङ्गले तपाईँहरू यो विद्यालयको समग्र विकासका लागि यहाँहरू अगाडि बढ्नका लागि पनि म अनुरोध गर्न चाहन्छु र यो विश्व प्रकाश टोलको अध्यक्षज्यूले पनि केही टोललाई के कसो भन्दै हुनुहुन्थ्यो टोललाई पनि के गर्नुपर्नेछ ल्याउनु होला के कसो बाटाघाटा बनाएको छैनन् अथवा के गर्नुपर्नेछ